पार्टी भन्दा माथि पहिला देश छ, जनता छ, तेस्रो नम्बरमा आउँछ पार्टी मेरो लागि। ती म गलत छ भने कसैलाई पनि छोड्दिनँ, मेरै पार्टी होस्। बालेनजी उठ्नुभन्दा अगाडि जब हल्ला मात्र चलिरहेको थियो, बालेनजीसँग मेरो त्यतिखेर छलफल भइरहेको थियो। अहिले तपाईँलाई बालेन शाहको सपोर्ट छ कि छैन? नमस्कार आदरणीय दर्शकवृन्द, चुनाव विशेष यो कार्यक्रममा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देश यति बेला चुनावमा उमिएको छ। विभिन्न क्षेत्रबाट प्रतिनिधि सभा र प्रदेशसभा सदस्य बन्नका लागि विभिन्न दलका नेताहरूले उम्मेदवारी दिएका छन्, स्वतन्त्र व्यक्तिहरूले उम्मेदवारी दिएका छन्, र यो उम्मेदवारी ज जसले दिएका छन् सबैको दाबी छ हामी जित्छौँ र देश बनाउँछौँ। यही क्रममा हामी आज कुराकानी गर्दैछौँ काठमाडौँ क्षेत्र नम्बर 2 कबाट प्रदेशसभा सदस्यका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएका सुनिल केसीसँग। यसअघि सुनिल केसी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका निकटतम सहयोगीका रूपमा चिनिँदै आउनु भएको थियो, र बालेन शाहले काठमाडौँ महानगरपालिकाका विभिन्न स्थानमा जुन डोजर चलाउनु भयो, अनधिकृत संरचना भत्काउनका लागि, हटाउनका लागि, त्यो डोजर चलाइरहँदा त्यो अभियानमा डटेर अग्रपङ्क्तिमा लागेका व्यक्तिको नाम हो सुनिल केसी। उहाँ किन यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवार बनिरहनु भएको छ, उहाँलाई बालेन शाहको समर्थन छ या छैन, उहाँले जित्नु भयो भने के गर्नुहुन्छ र जित्नु भएन भने चाहिँ के गर्नुहुन्छ, हामी उहाँसँग यही सोध्दैछौँ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु सर। एकदम व्यस्त हुनुहुन्छ? व्यस्तै छु। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवार बन्नुभयो काठमाडौँ क्षेत्र नम्बर 2 कबाट प्रदेशसभा सदस्यका लागि। हजुर, यहाँलाई मेरो पहिलो प्रश्न चाहिँ नि, तपाईँको पार्टीले के भन्छ भने सङ्घीयता काम छैन देशका लागि भनेर भन्छ। एकदम। तर तपाईँहरू त्यो काम नभएको सङ्घीयता, काम नभएको प्रदेशको सांसद भन्न लालायित हुनुहुन्छ, मरिहत्या गरिरहनु भएको छ। यो परस्पर विरोधी विचार भएन तपाईँहरूको? यसको लागि सर धेरै धेरै धन्यवाद। यो प्रश्न तपाईँले सुरुमै उठाइदिनु भएकोमा, कुनै चिज केही गर्नको लागि सम्बन्धित ठाउँमै पुग्नुपर्ने रहेछ। हामीले सडकबाट धेरै आन्दोलनहरू गऱ्यौँ र जुन कुरा जेसँग जोडिएको छ यी कुराहरू भनेको तपाईँको सदनमा जोडिएका कुराहरू हुन्। त्यसैले गर्दाखेरि यो गर्नको लागि हामीले सडकबाट आवाज उठाउँदा त सकेनौँ, नसकेको कुरा हो। हिजो तपाईँको एमसिसीका केसमा पनि हामी सडकबाट उफ्र्यौँ, हामीले रोक्न सकेनौँ। जस्तै राजेन्द्र लिङ्गन एक्लै हुनुहुन्थ्यो अथवा 2-4 सांसदहरूले त्यहाँ बोल्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर कुनै चिज केही गर्नको लागि त काहीँ फोहोर छ भने त्यो सफा गर्नको लागि त सम्बन्धित ठाउँमा जानुपर्छ होला नि त। हो, त्यसको लागि चाहिँ हाम्रो उम्मेदवारी हो। त्यसैले गर्दाखेरि यो सडकबाट पनि हुँदैन, काहीँबाट पनि हुँदैन, मिडियामा बोलेर मात्र पनि हुँदैन। त्यो चिज गर्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ भने त्यही सम्बन्धित ठाउँमा पुग्नुपर्ने भएको भएर हाम्रो उम्मेदवारी चाहिँ हामीले त्यसरी दर्ता गरेका हौँ। तपाईँहरू त्यो प्रदेशसभाभित्र छिर्ने र त्यो प्रदेशसभालाई भताभङ्ग बनाइदिने, होइन, तोडफोड गर्ने, तोडफोड गर्ने भनेर अब तपाईँको त्यतिसम्मको शब्द बोल्दाखेरि अलिकति नमज्जा होला। तपाईँको सम्बन्धित ठाउँमा हामी धेरै त्यहाँ पुग्यौँ भने हाम्रो पहिलो प्रयास नै यो देश सङ्घीयताले अगाडि लान सक्दैन। स्थानीय तहलाई सबैभन्दा धेरै बलियो बनाउनुपर्छ, स्थानीय तहमै जिम्मेवारीहरू दिनुपर्छ। त्यसैले गर्दाखेरि त्यो आवाज चाहिँ हामी त्यो उठाउनको लागि सम्बन्धित ठाउँमा जान लागेको। त्यो घर रूपी प्रदेश सभाभित्र छिर्ने र त्यहीँ सलाइको काँटी झोसेर आगो लगाइदिने, होइन, सिधा सिधा भन्दाखेरि यही त हो तपाईँहरूको सलाइ, त्यो घरभित्र छिरेर घरै जलाइदिने, होइन, त्यसलाई घरभित्र जलेर घरभित्र भन्नु मिल्दैन। घरमा आगो लगाउने भन्दाखेरि त त्यो जति नराम्रो मेसेज केही पनि, त्यही त भन्यो, अब तपाईँहरू संघीयता मान्नुहुन्न, प्रदेश सभा काम छैन भन्नुहुन्छ, तर त्यसैको मानेको होइन, जनताले पनि मानेका छैनन्। जनताको आवाज के छ, जनताको कुरा के छ, हामीले त्यो विचार गर्ने हो। त्यसैले गर्दाखेरि जनताको धारणा एउटा छ र अरूले के गरे भन्दा पनि हामी त्यो जनताको सोच र विचार लिएर कमसेकम यो कुरा गर्नको लागि अब सडकबाट हुँदै हुँदैन, हामीले धेरैचोटि प्रयास गऱ्यौँ, धेरैचोटि भन्यौँ, मिडियामा बोल्यौँ, हरेक कुरा गऱ्यौँ, तर त्यहाँ त्यो नभइसकेपछि कमसेकम ती कुराहरू ती त्यहीँबाट हुने भएको भएर त्यो सम्बन्धित ठाउँ हामीले ताक्नुको कारण अथवा जान खोज्नुको कारण, अझ हामी सबैभन्दा धेरै प्रदेशमा अगाडि बढ्नुको कारण मुख्य उद्देश्य त्यो पनि हो। जस्तो अर्को चाहिँ तपाईँहरूकै पार्टीका पूर्व अध्यक्ष भनौँ न, अहिले त हेटौँडाबाट सूर्य चुनाव चिन्ह लिएर उहाँ प्रतिनिधि सभाको सदस्यको उम्मेदवारी दिनुभएको छ कमल थापा। उहाँलाई देखाएर मान्छेहरू के भन्छन् भनेदेखि, हिजोकै दिनमा कमल थापा राजसंस्था पक्षधर हुनुहुन्थ्यो, सङ्घीयता विरोधी हुनुहुन्थ्यो, तर जब
यो गणतन्त्रात्मक व्यवस्था अन्तर्गत उहाँ जब अगाडि बढ्नुभयो र उहाँले मन्त्री पाउनुभयो उप प्रधानमन्त्री पद पाउनुभयो भनौँ न त्यो पदले चाहिँ उहाँलाई अन्तत एकदम त्यहाँ पुर्याइदियो जो गणतन्त्रको हिमायती बनाइदियो भोलिका दिनमा सुनिल केसीहरू राजेन्द्र लिङ्गदेनहरू या अरू अरू जो जो हुनुहुन्छ तपाईँहरूलाई पनि त्यो प्रदेश सभा या प्रतिनिधि सभाका कुर्सीमा बस्दै गर्दा त्यसको न्यानोले आहा यो त कहाँ छोड्ने यसलाई त कहाँ हटाउने कहाँ भत्काउने यो त बडा गज्जप रहेछ त भन्ने त्यो त आउँदैन तपाईँहरूलाई त्यस्तो लाग्दैन कमल थापालाई हेरेर मान्छेहरूले यो आशंका गरिरहेछ हामीले अहिले जति घर दैलो कार्यक्रमहरू गरिरहेका छौँ आम मानिसका हामी पुगेका छौँ यसरी मिडियामा हामी सबैले बोलेका छौँ हामी संहिता मानेर संहिताको सरकारमा गएर बस्छौँ भनेर कसैले पनि बोल्नु भएको छैन नमरेको हामी त्यो कुरा एकदम क्लियर हुनुपर्छ त्यही त कमल थापाले नि भन्नुभएको थियो उहाँले नि यो संहिता कामै छैन हटाउने हो भनेर भन्नुहुन्थ्यो नि त्यो कुरा ज्वलन्त उदाहरण राजेन्द्र लिङ्गदेन हो राजेन्द्र लिङ्गदेनलाई एक्लो सांसद हुनुहुन्थ्यो मन्त्रीका धेरै अफरहरू आएका थिए पाँच वर्षको अफरमा राजेन्द्र लिङ्गदेन मन्त्री भएको तपाईँहरूले देख्नुभयो त त्यो सबैभन्दा ठुलो उदाहरण होइन हामी त राजेन्द्र लिङ्गदेनलाई हेरेर अगाडि बढेका मान्छे हौँ राजेन्द्र लिङ्गदेन जस्ता त्यो अध्यक्ष पार्टीमा भएको हिसाबले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएर जोडिएका हौँ नत्र भए त्यही तपाईँले अहिले भनेका मानिसको भएको भए सुनिल केसी पनि त्यो पार्टीमा गएर अगाडि बस्दैन थियो किनभने धेरै पार्टीहरूले व्यक्तिगत रूपले मलाई पनि बोलाएका थिए कसैले खेलकुद विभागको उपाध्यक्ष दिन्छु भनेका थिए कसैले ठुला ठुला पार्टीले कुनै जिम्मेवारी दिन्छु भनेका थिए ती लोभ लालच होइन हामी कमसेकम काम गर्नको लागि कसैलाई देखाउनको लागि होइन रिजल्ट दिनको लागि आउटपुट दिनको लागि हामी त्यो काम गर्नको लागि अगाडि बढेका मानिसहरू हौँ जस्तै मेरै व्यक्तिगत कुरा गर्नुहुन्छ भने कुनै पद पाइयो होला पदमा पनि कहिले पनि गइएन र अर्को कुरा बिस वर्षदेखि निरन्तर बिस वर्षभन्दा माथिदेखिबाट निरन्तर समाजसेवालाई सबैभन्दा अगाडि राखेर कतिपय कुराहरू मेरो पनि थियो होला घरको गाँस काटेर लगेर कहिले पनि वाद विवादमा नपरिकन जुनदेखि गरिबलाई सेवा गरेको मानिस होइन हामीले उम्मेदवारी त्यो हिसाबले दिएका हौँ अहिले तपाईँले भनिरहँदाखेरि अधिकांश मानिसहरूले जसरी ती फेसबुकमा आफ्नो उदा म उठेको छु है भनेका होलान् मिडियामा भनेका होलान् विभिन्न ठाउँमा भनेका होलान् सुनिल केसी त यस्तो पात्र हो रोहित सर मलाई अधिकांश मानिसले सुनिलजी तपाईँ उठ्नुपर्छ है तपाईँ जतिको युवा अगाडि आउनुपर्छ है अब यस्तो ठाउँमा तपाईँहरू पुग्नुपर्छ है भनिसकेपछि मैले मेरो उम्मेदवारी दर्ता गरेको हो मैले व्यक्तिगत आफूले आफूलाई घोषित गरेर मैले उम्मेदवारी दर्ता गरेको पनि होइन त्यसैले गर्दाखेरि म त ग्राउन्ड रियालिटी बुझेको मान्छे हो कहाँ दुःख छ कुना काप्चा गल्ली सडक हरेक ठाउँमा काम गरेर हिँडेको मानिस हो त्यसैले गर्दाखेरि जुन उद्देश्यले हामी गएका छौँ जान खोजेका छौँ त्यो उद्देश्य हामीले कहिले छोड्छौँ होला तपाईँलाई फिल्डमा देखिन्थ्यो अहिले पनि तपाईँ फिल्डमै हुनुहुन्छ केही समय अगाडिसम्म डोजरको अघि पछि लागिरहनु भएको हुन्थ्यो एकदम अहिले तपाईँ मतदातासँग मतका लागि आग्रह गरिरहनु भएको छ तपाईँ आफूले आफूलाई चिनाउँदाखेरि पनि र त्यस्तै देखिन्थ्यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको एकदमै निकटतम सहयोगीका रूपमा तपाईँ भन्नुहुन्थ्यो मिडियाले त्यसै गरी तपाईँलाई चिनाएका पनि थिए अहिले उम्मेदवारी दिँदै गर्दा नि बालेन शाह त स्वतन्त्रबाट लडेर चुनाव जित्नु भएको व्यक्ति एकदम अहिले यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा पनि धेरै स्वतन्त्रहरू चुनावी मैदानमा हुनुहुन्छ एकदम तपाईँ चाहिँ किन स्वतन्त्रबाट उठ्नु भएन र पार्टीको आगो समात्नु भयो बालेनजीसँग जसरी मेरो बालेनजीले जसरी घर दैलो कार्यक्रम गर्नुभन्दा अगाडि बालेनजी उठ्नुभन्दा अगाडि जब हल्ला मात्र चलिरहेको थियो बालेनजीसँग मेरो त्यतिखेर छलफल भइरहेको थियो म त्यतिखेर नै काठमाडौँमा तपाईँको रोयल ब्याङ्केटबाट चैत चार गते म पार्टी प्रवेश गरेको मानिस हो जसरी मैले राष्ट्रिय सभा गृहमा भोट काउन्टिङ भयो सबैभन्दा पहिला मेरो वडा पऱ्यो 32 नम्बर मेरो जन्मथलो त्यो वडा नम्बर 10 भयो 1 र 32 यताबाट स्टार्ट 1 गऱ्यो उताबाट 32 गरिसकेपछि 32 सबैभन्दा ठुलो वडा भएको हिसाबले गर्दाखेरि 12,000 चान्चुन मत थियो सबैभन्दा पहिला किनभने म त तपाईँको भोट काउन्टिङ गर्ने ठाउँमा आफै बसेको थिएँ कार्डहरू लगाएर त्यसैले गर्दाखेरि सबैभन्दा पहिला मैले जुन कुरा आँखाले देखेँ त्यही कुरा मैले बाहिर आएर बोल्दिएँ नम्बर एक मैले बालेनजीलाई म पार्टीमा त्यतिखेर पनि थिएँ म तपाईँको त्यो मिडियामा सबैजनाले देख्न सक्नुहुन्छ राप्रपाको तपाईँको भोटिङ कार्ड लगाएर नै म भित्र बसिरहेको थिएँ किनभने मैले कसैलाई सपोर्ट पनि गरिरहेको थिएँ वडामा आफ्नो ठाउँमा होला अरूमा अर्को ठाउँमा होला त्यसैले गर्दाखेरि मानिसलाई के भ्रम परिरहेको छ भने कतिलाई न सुनिलले बालेनलाई त्यो अहिले मेयर भएपछि मात्र सपोर्ट साथ दिएको हो कि भन्ने पनि परेको छ त्यसैले गर्दाखेरि बालेनजीलाई मैले पहिलो चरणदेखि नै उहाँसँग मैले व्यक्तिगत भेटघाट गरेँ छलफल गरेँ उहाँका कुराहरू सुनेँ त्यसपछि मलाई म यतिसम्मको मानिस हो रोहित सर मलाई मेरो बुवा आमाले धेरै लगानी गरेर मेहनत गरेर खर्च गरेर परिश्रम गरेर
आफ्ना सेवा सुविधा सबै थाती राखेर एउटा बुझ्न सक्ने मानिस बनाउनको लागि मलाई पढाएको त्यसैले गर्दाखेरि कुन गलत र कुन सही कसैले राम्रो काम गर्छ भने अनि मैले त्यसलाई पनि गलतै भन्ने माइन्ड नगर्नुहोस् एकदम तपाईँ राप्रपामा हुनुहुँदो रहेछ त्यतिबेला राप्रपाले काठमाडौँ महानगरपालिकामा आफ्नो उम्मेदवार खडा गरेको थियो हो थाहा छ तपाईँलाई एकदम मदनदास श्रेष्ठ उहाँलाई उम्मेदवार खडा गरेको थियो तर तपाईँ बालेनका अघि पछि लागिरहनु भएको थियो राप्रपाको आँखाबाट हेर्दाखेरि नि तपाईँ अन्तर्घाती कार्यकर्ता हो कि होइन भन्नुहोस् त त्यो मैले कसैलाई गएर अङ्गालो मारेर गफगाफ गरेर छुट्टै भलाकुसारी गरेको मानिस म होइन म त मिडियामा तपाईँको राष्ट्रिय सभा गृहबाट वरिपरि सबै साथीलाई राखेर बोलेको मानिस हो यहाँ तपाईँको पछाडि गएर कुरा गर्ने पछाडि गएर भर्याङ हाल्ने मान्छे ठिक हुने जसले अगाडि स्पष्ट आफ्नो धारणा व्यक्त गर्छ त्यो मान्छे गलत हाम्रो देश मैले अघि पनि भने हामीलाई के को लागि पढाएको मेरोभन्दा राम्रो उम्मेदवार कोही छ भने समग्रमा देश बनाउने कुरा होइन देश समृद्धि र विकास गर्ने कुरा होइन हामी सबैको उद्देश्य त्यही होइन अनि त्यो कुरामा मैले कसैले राम्रो काम गर्छ भने मैले मात्र मन पराएको हो यत्र काठमाडौँका मानिसहरूले मतदान गरेको होइन हिजै त्यही तपाईँका जो मेयरमा उठ्नुभएको थियो एमालेबाट उहाँले हाम्रो सक्रिय सदस्य 43,000 छ भन्नुहुन्थ्यो त्यही सक्रिय सदस्यबाट भोट गएको होइन अरू पार्टीबाट गएको होइन अनि राम्रो मानिसलाई राम्रो भन्न सक्नु परेन सर सधैँभरि हामी यसरी नै चल्ने यसरी नै अगाडि बढ्ने पार्टीभन्दा माथि पहिला देश छ सर भनेको सुन्नुहोस् न पार्टीभन्दा माथि पहिला देश छ जनता छ तेस्रो नम्बरमा आउँछ पार्टी मेरो लागि ती म गलत छ भने कसैलाई पनि छोड्दिनँ मेरै पार्टी होस् म त्यो संस्कारबाट हुर्केको मान्छे मैले त्यसरी बुझेको छु राजनीति मभन्दा राम्रो अहिले प्रदेशमा मेरो ठाउँबाट कोही उठ्ने भएको भए म ब्याग सर्थेँ मैले त्यो पनि बुझेको थिएँ तर राजनीतिलाई कमेखाने भाँडो बनाउने राजनीतिलाई पेसै बनाउने हिसाबले कोही आउँछ भने त अगाडि बढ्छु भनेर पनि बढेको हो हिजोका दिनमा त्यसै मदनदास श्रेष्ठभन्दा बालेन शाह राम्रो भएर तपाईँले सघाउनु भएको मैले पार्टीकै एउटा त्यसमा कुनै दिन मात्रै छैन त्यो त मिडियामा तपाईँहरूको खुल्ले आम बोलेको छु नि मैले त्यति हो मदनदास श्रेष्ठ एउटा सक्षम मानिस हो कलाकारताको अब्बल मानिस हो कहिले पनि दाग नलागेको मानिस हो अब म त के भनिरहेको छु भने अबको राजनीति हिजो धेरै बुढाबुढीहरूले चलाए अब राजनीति युवामा हस्तान्तरण हुनुपर्छ युवामा हात पर्ने बित्तिकै देख्नु भएन हेर्नुहोस् त पानीले रहिसक्नु भयो उहाँ धरानमा हाम्रै अध्यक्ष राजेन्द्र रिङ्देन हर्क साम्पाङलाई गएर बधाई तथा शुभकामना घरमै गएर दिनुभएको होइन कुनै पार्टीको अध्यक्षले गएर त्यसरी दियो मैले बालेन्जीलाई दिएँ मैले जसलाई भेटेँ त्यसलाई दिएँ हर्क साम्पाङलाई तपाईँको होटेल हार्दिकमा बस्नुभएको थियो म त्यहीँ गएँ मलाई लुकाएर छिपाएर ढाँटेर पार्टीले कारवाही गर्छ भनेर म त्यो कुरामा डराएर हिँड्ने मानिस नै होइन सर अहिले चाहिँ छ नि अहिले तपाईँलाई बालेन शाहको सपोर्ट छ कि छैन होइन बालेनजीले अहिले मेरो यो अस्ति हामी नामले दर्ता जसरी गऱ्यौँ म अहिले जसरी भेटघाटमै व्यस्त भएको छु आम मानिससँग भेटघाट गरेको छु मैले बालेनजीसँग छलफल गर्न पाएर भेटेको पनि छैन त्यो मलाई हावा कुरा गरेर नक्कली कुरा गरेर मलाई त्यसरी जितेको पनि आत्मसन्तुष्टि हुँदैन म हरेक कुरा आत्मसन्तुष्टिको लागि गर्छु मैले समाजसेवा पनि विगत धेरै लामो समयदेखि त्यसको लागि गरेँ त्यसैले गर्दाखेरि भोलिको दिनमा भेटौँला कुरा गरौँला भन्ने कुरा त्यो छुट्टै कुरा भयो तर अहिले अस्ति भर्खर नामले दर्ता गरेको भएर अहिले मेरो बालेन्जीसँग भेट भएको छैन र म डोजरमा पनि गएको छैन काहीँ पनि गएको छैन यो स्पष्ट देखिन्छ हिजो पनि चलिरहेको छ म थिइनँ त्यसैले गर्दाखेरि अहिले मेरो भूमिका के हो म त्यतातिर चाहिँ अहिले लागिरहेको छु अहिले बालेन शाह जहाँबाट भोटो हुनुहुन्छ त्यो क्षेत्र तपाईँको मेरो क्षेत्र पऱ्यो वडा नम्बर 9 बालेनसँग मत माग्नुहुन्छ माग्छु कहिले जानुहुन्छ अब चाँडै घर दैलो कार्यक्रम भइसकेपछि अवश्य जान्छु नि वडा नम्बर 9 र वडा नम्बर 32 हो काठमाडौँ क्षेत्र नम्बर 2 कको म अवश्य जान्छु नि तपाईँलाई के लागिरहेछ बालेन शाहले तपाईँलाई समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न होला म जतिको युवालाई समर्थन गर्नुहुन्छ म ढाँट्दिनँ छल्दिनँ म कसैलाई नराम्रो गर्दिनँ मेरो एउटा आफ्नै इतिहास छ आफैले काम गरेको छु हरेक दिनमा राम्रो काम गर्नुपर्छ भनेर फ्रन्ट लाइनमा आफ्नो ज्यान जोखिममा राखेर देखिएको छु न तपाईँ व्यक्तिगत फाइदाको लागि मलाई के छ र भन्नुहोस् त सर ज्यान जोखिममा राखेर हत्केलामा राखेर दुनियाँको तपाईँको टार्गेट भएर किन देखिनु पर्थ्यो त्यति मलाई थाहा थिएन होला तर समग्रमा उहाँले राम्रो काम गर्नुभएको हो है कमसेकम हामी जतिको युवाले सपोर्ट र साथ दिनुपर्छ है भनेर अगाडि बढेको मानिस हो हिजोको दिनमा बालेन शाहलाई जिताउनका लागि भनेर धेरै कलाकार तपाईँ जस्तो धेरै व्यक्तिहरू जस्तै खुलुम खुल्ला उहाँका पक्षमा बोल्नुभयो अगाडि आउनुभयो आज बालेन शाह मेयर पदमा उहाँले जितिसकेपछि यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा देखिने गरी यसलाई चाहिँ मेरो समर्थन छ यस्तालाई चाहिँ जिताउनुहोस् भनेर अगाडि नआइरहँदाखेरि मनमा कस्तो हुन्छ कि हुँदैन तपाईँहरूलाई होइन उहाँ एउटा उहाँ अगाडि आउनुपर्छ कि पर्दैन होइन उहाँ जतिको मानिस कसलाई अगाडि बढाउनुपर्छ के गर्नुपर्छ भने उहाँ पनि गहिरो अध्ययन गरिरहनु भएको छ एकैचोटि एउटा मेयर भएको मानिस उहाँ काठमाडौँको सबैको मेयर हो समग्रमा हाम्रो देशको मेयर हो त्यसैले गर्दाखेरि अब अहिले यतिखेर गएर कुनै पार्टी विशेष यसलाई उसलाई भन्दा पनि उहाँ पनि एउटा सक्षम युवा हो
त्यसैले गर्दाखेरि उहाँहरूले पनि त गहिरो अध्ययन गरिरहनु भएको छ, मेरो क्षेत्रबाट को उठिरहेको छ, मैले कला अगाडि सपोर्ट साथ दिनुपर्छ, यतिको मानिसलाई लगेन भोलि उद्देश्य र सोच गर्ने काम त त्यही हो नि त। भोलि एकछिनको लागि मान्नुहोस् म प्रदेश दुई कबाट सांसद भएँ, तपाईँका जसरी अनिकृत भएका तपाईँका संरचनाहरू छन्, जसरी जग्गाहरू मिचिएका छन्, ती कुराहरूमा अहिले जसरी बागमती प्रदेशका तपाईँका मन्त्री हुनुहुन्छ, मेरो आदरणीय दाई पनि हो, हुन त उहाँ काङ्ग्रेसबाट हो, बानेश्वर क्षेत्र नम्बर एकबाट, उहाँले पनि त धोबीखोलाका कुराहरूमा कति अगाडि बढेर बालिनसँग सहकार्य गरिरहनु भएको छ नि। भोलि एउटै क्षेत्र भएपछि काम एउटै राम्रो, उद्देश्य एउटै, सोच एउटै, विचार एउटै, जाने गन्तव्य एउटै भएपछि भोलि सहकार्य गरेर काम गर्न त सकिन्छ। त्यसैले गर्दाखेरि त्यस्ता कुराहरूमा उहाँले गहिरो अध्ययन गरिरहनु भएको छ। अब तपाईँको एजेन्डाका विषयमा आएला, जस्तो हुन त तपाईँको पार्टीले भनेको छ यो जस्तो राष्ट्र संस्था हिन्दू राष्ट्र यो सङ्घीयताको खारेजी, अब यसका विषयमा तपाईँलाई के भनेर सोधिराख्नु परेन। तपाईँ काठमाडौँ क्षेत्र नम्बर दुई कबाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभयो भने के गर्नुहुन्छ र के गर्नु हुँदैन? म जुन कुराहरू अहिले लिएर आम मानिसकोमा पुगेको छु, म जीवनमा झुट बोल्न कहिले पनि जान्दिनँ। मेरो सबैभन्दा राम्रो पक्ष त्यो हो, र म समयमा एकदम तपाईँको पङ्क्चुअल मान्छे हो। यो दुईवटा कुरा म सधैँभरि बोकेर हिँडेको हुन्छु। र अर्को कुरा, मैले जे कुरा गर्न सक्छु म त्यति कुरा मात्र बोल्छु, नसक्ने कुरा र हावा कुरा म गरेर हिँड्दिनँ। जसरी सोच त तपाईँले जसलाई जसरी घुमाएर सोचे पनि, घुमाएर भने पनि कुरा गर्ने त त्यही हो, स्वास्थ्य, रोजगार, शिक्षा, महँगी दादेखि लिएर हरेक कुराहरू आउँछ। त्यो कुरा गर्ने कि नगर्ने भन्ने त्यो सबैभन्दा मुख्य कुरा हुन्छ। त्यसैले गर्दाखेरि ती कुरा गर्नको लागि ती मेरो उम्मेदवारी दर्ता हो, त्यसको लागि चाहिँ म अगाडि बढेको। किनभने अघि पनि मैले हजुरलाई भने, मैले धेरै तपाईँको नगरेको भए पनि हुन्थ्यो होला सायद, तर एउटा हामी मानव हो, सबैभन्दा आफू बुद्धिशील प्राणी भन्छौँ, अरूको दुःख पनि दुःख हो, अरूको चोट पनि चोट हो, अरूको दाजुभाइ पनि दाजुभाइ, अरूको आमा बुवा पनि आमा भयो। कोरोनामा हेर्नुहोस् त, मलाई विदेशबाट फोन आएर घरबाट ननिक्लिनु, सबैभन्दा अगाडि थियौँ, चाहे ती पत्रकार साथीभाइहरूलाई तपाईँको पिपी दिनेदेखि लिएर, हामी अगाडि काम गर्नेदेखि, नेपालमा तपाईँको सबभन्दा पहिलो खाना खुवाउनेदेखि लिएर, चाहे ती भूकम्पमा भन्नुहोस्, चाहे ती अरू गरिबलाई, हामीले जति ग्राउन्ड रियालिटी कसैले बुझेको छ र, कुन गल्लीमा कुन समस्या छ, कुन ठाउँमा के समस्या छ, चोकको समस्या के छ, म त अहिले पनि त्यो चोकमा त्यसरी काम गरिरहेको हुन्छु, तपाईँहरूले भेट्नुहुन्छ। भनेपछि म जतिको युवालाई आम मानिसले चिनेर उम्मेदवार दर्ता गर्नु भनेर त म अगाडि बढेको हो। त्यसैले गर्दाखेरि हाम्रो पहिलो प्राथमिकता के हो, दोस्रो के हो, तेस्रो के हो, कसरी अगाडि गर्नुपर्छ, के हामीले सक्छौँ, हामीले सक्ने कुरामा त बोल्नुपर्छ। त्यसैले गर्दाखेरि यी कुराहरूमा म डटेर तपाईँको अगाडि लाग्नेछु। यो उम्मेदवार बन्दै गर्दा नि कस्ता कस्ता त्यो समस्याहरू झेल्नु पर्दो रहेछ? आर्थिक समस्या झेल्नु पर्ला होइन, मतदाताका विभिन्न प्रश्नहरू झेल्नुपर्छ कि पर्दैन, कस्तो हुँदो रहेछ, के हुँदो रहेछ? तर एउटा फाइदा एउटा कुरा के फाइदा हुँदो रहेछ भने, मेरो हकमा है, अब म पनि यो मेरो पहिलोचोटि हो चुनाव लडेको, योभन्दा अगाडि मैले अस्ति भर्खर भने म चैत 4 गते म त पार्टी प्रवेश गरेको, त्योभन्दा अगाडि म नितान्त स्वतन्त्र थिएँ, म पार्टीमा त्यति वास्ता गरेर हिँड्ने मानिस नै होइन, म आफ्नो काम गर्थेँ, समाजसेवा गर्थेँ, क्लबहरू चलाउँथेँ, देश विदेशलाई चिनाउनको लागि खेलाडी उत्पादन गर्थेँ, खेलाडीले देशको नाम राख्नुपर्छ भनेर जहिले पनि ग्राउन्डमा बसेर काम गर्थेँ। त्यसैले गर्दाखेरि मलाई त एउटा सहज के छ भने, म ती हिजोदेखिबाट नै चिनिएको पात्र भएँ। आम मानिसको जति नयाँ उम्मेदवार प्रति तपाईँको प्रश्न चिन्ह खडा हुन्छ, म प्रति धेरै कम भयो, यो त मैले पाएँ। किनभने म चिनिएको मानिस हो, सब मान्छेले चिनेको छ, अनुहार देखेको छ, आजकै घर दैलो कार्यक्रममा अधिकांश मान्छेसँग भेट्दा पनि यतिसम्म भन्नुभयो, सुनिलजी तपाईँको नाम थाहा थियो, अनुहार अलिअलि देखेको थियो, प्रष्ट अहिले भेटेँ, तपाईँलाई भोट हाल्नको लागि गाह्रै छैन, तपाईँको इतिहासै पढिसकेँ। त्यो कुरा ती हामीले पाएका छौँ। त्यसैले गर्दाखेरि मलाई ती अधिकांश मान्छेले राम्रो काम गरेको भएर, देखेको भएर, चिनेको भएर, किनभने यो त मेरै क्षेत्र पऱ्यो, त्यसैले गर्दाखेरि मलाई चाहिँ त्यति समस्या अरूलाई भन्दा हो, अब काम गर्दाखेरि दौडिनु पऱ्यो, खटिनु पऱ्यो, आम मानिसको फोन आउँछ, देश विदेशबाट कुरा आउँछ, हरेक कुरा आउँछ, प्रेसर हुन्छ, यी बिहानदेखिबाट तपाईँको अहिले भर्खर घर खाना आएँ, त्यो कुराहरू हुन्छन्। तर अगाडि बढ्नको लागि जति नयाँ मानिसलाई छ त्यति मलाई कठिन छैन। जस्तो प्रतिनिधि सभाको कुरा गर्दाखेरि झापामा तपाईँको पार्टीका अध्यक्षलाई एमाले समर्थन गरेको छ, अरू केही ठाउँमा पनि गराएको छ गरे होइन, तपाईँको क्षेत्रमा चाहिँ के छ, एमालेको साथ सहयोग समर्थन पाउनु भएको छ कि छैन? काठमाडौँमै छैन, जसरी मिडियामा बाहिरतिर चाहिँ यो प्रदेश, यस्तो लाग्दैन पार्टी अध्यक्ष आफू चाहिँ जित्नको लागि भनेर एमालेसँग तालमेल गर्ने, हामीहरूलाई चाहिँ अलपत्र पारेर छोडिदिने, कस्तो गरे होला हाम्रो पार्टी मानिस हो। राजेन्द्र लिङ्गदेनले जतिसुकै पार्टीमा त्यहाँ तालमेल गरे पनि हामीले अरू जस्तो तपाईँको गठबन्धन जोडेर हिँडेका छैनौँ। कुनै कुनै ठाउँमा भयो होला, त्यो आफ्नो ठाउँमा छ,
मैले त सबैभन्दा सुरुमा यदि गठबन्धन गरेर पार्टीले सबै कुरा त जोडेर हिँड्छ भने सबैभन्दा पहिलो पार्टी छोड्ने मान्छे सुनिल केसी हुन्छ भनेर भनेको पनि थिए मलाई भन्नको लागि डर छैन जसरी अहिले विभिन्न ठाउँमा अलिअलि ठाउँमा देखिएको छ अब भन्दाखेरि ती मानिसहरूले रायन र लिङ्गदेनलाई केपी ओलीले सपोर्टर साथ के अरे केपी ओलीलाई रायन र लिङ्गदेनले सपोर्टर साथ दिनुभएको भनेर भन्नुभएको छ तर पार्टीगत हिसाबले अलिकति हामीभन्दा धेरै माथि अहिले नेकपा भएको भएर हामीलाई पनि त एमालेले सपोर्टर साथ दिएको छ केपी ओली जस्तो मान्छेले पनि त सपोर्टर साथ दिएको छ यस्तो लाग्दैन तपाईँ जस्तो युवा उम्मेदवारलाई नि एउटा पूर्व अर्को पश्चिम फर्केका दलहरू नहुने एउटा गणतन्त्र अर्को राज संस्था एउटा धर्मनिरपेक्षता अर्को हिन्दू राष्ट्र तपाईँ हामीले हाम्रो एजेन्डा बिर्सेका छौँ र सुन न यस्ता दल जो तपाईँ त्यो दलमा हुनुहुन्छ राप्रपा केही ठाउँमा जो तालमेल गरेको छ एमालेसँग न नीति मिल्छ न विचार मिल्छ न सिद्धान्त मिल्छ मिल्छ त मात्रै त्यो कुर्सीमा कसरी पुग्ने भन्ने एउटा सोच मिल्छ ठिक्क भन्ने लाग्दैन एमाले केपी ओली नेकपाको सरकारदेखि लिएर नेकपाको सरकार ढल्दा पनि राजेन्द्र लिङ्गदेनलाई मन्त्रीका धेरै अफर आएको थियो जानुभयो र होइन यो अहिले मैले जो कुरा गरेँ सांसदको कुरा गरेँ जस्तो तपाईँको पार्टी र नेकपा एमाले राप्रपा र नेकपा एमालेका बिचमा तपाईँहरूको सिद्धान्त नीति विचार केही पनि हामीले हाम्रो एजेन्डा राजेन्द्र लिङ्गदेनले छोड्नु भएको छ र एमालेको एजेन्डा बोकेर हिँड्नु भएको छ र भोलि संसदमा जितेर जानुभयो भने एमालेको एजेन्डा प्रस्तुत गर्ने हो र भोके पनि होइन त्यसैले गर्दाखेरि म जतिको मान्छेले त्यो के भन्छु भने कुनै ठाउँमा पनि अगाडि नबढिकन एक्लै लड्नु पर्थ्यो भन्ने सोच मेरो पनि हो व्यक्तिगत हिसाबले तपाईँले मलाई सोध्नुहुन्छ भने काठमाडौँमा नभएको कुरामा त म त एकदम खुसी छु या जित या हार जित्छु भनेर त धेरै नै तपाईँको आशावादी छु किनभने मान्छेसँग मैले त्यसरी भित्र काम गरेको छु त्यसैले गर्दाखेरि अब कुनै ठाउँमा तालमेल भयो व्यक्तिगत हिसाबले कसरी भयो के भयो दुई चारवटा ठाउँमा भएको छ तपाईँको पुरै हिजोको दिनमा एउटाले एउटालाई काट्ने र एउटा मर्ने त्यस्तो त तपाईँको गठबन्धन गरेर हिँडेको छ भने हामी त कमसेकम हामीले हाम्रो एजेन्डा बिर्सेका छैनौँ हाम्रो कुराहरू त्यतिसम्म हामीले बिर्सेका नै हौ हामी तर अलिक कम बिग्रिएका होइन त्यो होइन आलु नै हौ तर फ्यात्तै चाहिँ होइन होइन त्यो होइन सर त्यति एउटा ठाउँमा त्यो नगरेको भए तपाईँले भनेको जस्तो गरेर म त्यसलाई राम्रै ठान्थेँ तर कुनै पनि ठाउँमा तपाईँको कस्तो हुन्छ भने व्यक्तिगत रिलेसन पनि हुन्छ कतिको यो स्थानीय के अरे तपाईँको यो संसदको चुनावमा कतिपय कुराहरूमा अगाडि बढ्न भनिन्छ अब भोलि संसदमा जान सकेको भने आफ्नो शक्ति प्रदर्शन गर्न सकिँदैन सडकबाट मात्र हुँदैन सदनमा जाने बाटो र सदनमा तपाईँको जबरजस्त आवाज राख्नको लागि पनि त धेरै मानिस त पुग्नु पऱ्यो जस यो पनि राप्रपाको गति छाडा काम चाहिँ भयो भन्ने चाहिँ अन्तरात्माले चाहिँ स्वीकार होइन दुई चारवटा ठाउँ राजेन्द्र लिङ्गदेनले त्यति नगरिदिए भए हुन्थ्यो हारे नि हार्नुहुन्थ्यो बरु केही फरक पर्दैन एमालेको बुई चढ्ने या एमालेलाई आफ्नो बुई चढाउने यो गति छाडा काम चाहिँ राजेन्द्र लिङ्गदेनले पनि नगरेको भए हुन्थ्यो भनेर सुनिल केसी जो प्रष्ट बोल्ने मान्छे एक दुईवटा ठाउँमा भएको छ तर यो नभएको भए धेरै राम्रो हुन्छ भने म त भनिरहेको छु काठमाडौँमा हुनु हुँदैन भने म जतिको खुसी कोही छ र म तालमेल गर्ने अवस्थामा अब तपाईँको मलाई पनि त्यही भएको भए त त्यही अवस्था आएको भए सायद म चुनाव पनि लड्दैन थिएँ होला तालमेल गरेको भए हो मेरो पनि उद्देश्यहरू फरक छन् व्यक्ति पछि तपाईँका धेरै सोच विचारहरू आफआफ्ना हुन्छन् जसरी ती तपाईँको जसरी ती हिजोका दिनमा स्थानीयमा पनि धवल शमशेर राणा र तपाईँको केपी ओलीको फोटो आउने बित्तिकै विभिन्न मिडियामा तालमेल गरेर पुरै गठबन्धनै गरेर जानलाई भन्यो मैले त्यतिखेर पनि बोलेँ पुरै गठबन्धन गरेर हो एक दुईवटा ठाउँमा गर्छन् भने आफ्नो हिसाबले ठिक त्यतिसम्म ठिकसम्म छ तर पुरै गठबन्धन गरेर हिँड्छन् र भने ती त्यो कुरा त्यो आम कार्यकर्तालाई स्वीकार्य हुँदैन है भनेर त्यतिखेर पनि बोलेको छु अहिले पनि बोलेको छु र भोलि पनि बोल्छु तर यहाँ के रहेछ भने म पनि एकदम राजनीति प्रष्टसँग सबै बुझेर हिँडेको मानिस होइन सिक्दैछु जान्दैछु र अरूसँग सोध्दैछु तर तपाईँको सदनमा जानको लागि पनि जबरजस्त हुनको लागि पनि त आफू आफ्ना मानिसहरू त सबै हुनु पऱ्यो देखिरहनु भएको छ सबैभन्दा पहिला तपाईँको राजेन्द्र लिङ्गदेनले संसदबाट तपाईँको राजीनामा दिनुभयो झन्डै 2 अरब पैसा जोगाउनु भयो त्यसैले गर्दाखेरि राम्रा गरेका उदाहरण कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ अब कुनै पनि ठाउँमा उहाँहरूको के थियो कसो थियो कसरी अगाडि बढ्नुभयो अरू 2-3 ठाउँमा पनि भएको छ त्यो हुनुभन्दा एक्लै लडेको भए राम्रो हुन्थ्यो भने त म पनि भनिरहेको छु हुन्छ सुनिल सर यहाँलाई शुभकामना जुन समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् हजुरलाई पनि धेरै धेरै धन्यवाद सर हामी जतिको युवालाई सपोर्ट साथ दिनुपर्छ अगाडि बढाउनु पर्छ यतिको मानिसहरूले त्यो जित्नुपर्छ भनेर जुन तपाईँहरूले बारम्बार मलाई सपोर्ट र साथ दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ सुनिल केसीसँग उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 2 प्रदेशसभा सदस्यका लागि उहाँले उम्मेदवारी दिनुभएको छ हामी उहाँसँगको यो कुराकानीसँगै चुनाव विशेष यो कार्यक्रम अहिलेका लागि चाहिँ यही सक्छौँ पल पलको अपडेट
ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि हामीलाई हेर्दै गर्नु होला। नमस्कार।